नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। वाजडेक मिडिया सर्भिसेजको उत्पादन तथा प्रस्तुति रहेको यो कार्यक्रममा हामी समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौं। यस क्रममा आज हामी 2072 सालको भूकम्पले विनाश गरेका खास गरी भौतिक संरचना अन्तर्गत पनि भवनको पुनर्निर्माणको प्रगति कस्तो छ, त्यसको पुनर्निर्माण प्रक्रियामा हामीले सिकेका कुराहरू के छन् र बाँकी रहेको पुनर्निर्माणको कार्यभार सम्पन्न गर्नका लागि के कसरी काम गरिरहेका छौं भन्ने बारेमा हामी कुराकानी गर्छौं। यो विषयमा कुराकानी गर्नका लागि केन्द्रीय आयोजना कार्यान्वयन निकाय जुन भवनसँग सम्बन्धित छ, उक्त निकायका आयोजना निर्देशक नवराज प्याकुरेल आज हामीसँग हुनुहुन्छ। नवराज प्याकुरेलजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, नमस्कार। अब आँकडाले देखाए अनुसार करिब 8,20,000 भन्दा बढी चाहिँ तपाईहरुका लाभग्राहीहरू छन्। त्यो मध्ये 4,20,000 जति भवनहरू, निजी आवासहरू निर्माण सम्पन्न भएको देखिन्छ। यस बाहेकका अरू थप प्रगतिहरू के छन्, यो बताइदिनुस् त। यो 2072 सालमा विनाशकारी जुन भूकम्प गयो त्यसको पुनर्निर्माणको सिलसिलामा विशेष गरेर भवनसँग सम्बन्धित चाहिँ नि पुनर्निर्माणको लागि भवन दुई किसिमको, एउटा निजी आवास, एउटा चाहिँ सार्वजनिक भवनहरू, त्यसको चाहिँ पुनर्निर्माणको सवालमा जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ गठन भयो र त्यसका चाहिँ प्रगति भनेको दुई थरीको छ। एउटा चाहिँ निजी आवासको चाहिँ अहिलेसम्मको सम्झौता गर्ने, त्यसपछि त्यसलाई विभिन्न किस्तामा रकमहरू उपलब्ध गराउने, भवन निर्माणको प्रक्रियामा भवन निर्माण सम्पन्न गराउने र यतापट्टि हाम्रो सार्वजनिक भवनहरूको चाहिँ निर्माण गर्ने, पुनर्निर्माण गर्ने दुईटा रह्यो। यसमध्ये यहाँले भन्नुभएको जस्तै करिब 8,26,000 हाम्रा चाहिँ लाभग्राही पहिचान भएका थिए सुरुमा। त्यसमा करिब 7,70,000 लाभग्राही सम्झौतामा आउनुभयो र 7,70,000 मध्ये अहिलेसम्मको प्रगतिको स्ट्याटस भन्ने हो भने पहिलो किस्ता हाम्रो भवनले यो किस्ता सिफारिस गर्छ। पहिलो किस्ता सिफारिस भनेको हजुरको सुरुमै सम्झौता गर्दा 50,000 रुपियाँ उहाँहरूले पाउनुहुन्छ र अर्को थप 1,50,000 को लागि चाहिँ हामीले उहाँहरूले प्लेन्थ राखेर सुरु गरेपछि थप त्यो चाहिँ दोस्रो किस्ताको हामी सिफारिस गर्छौं र दोस्रो किस्ता सिफारिस चाहिँ हाम्रो करिब हजुरको 6,06,000 हामीले दोस्रो किस्ता सिफारिस गरेका छौं र तेस्रो किस्ता भनेको अर्को 1,00,000 रुपियाँ थप भनेपछि अन्तिम किस्ता जुन 3,00,000 पुग्नको लागि, त्यसको लागि चाहिँ हामीले 4,81,000 करिब चाहिँ हामीले सिफारिस गरेका छौं र अहिलेसम्म प्राविधिकहरूको विवरणको आधारमा अहिलेको मितिसम्ममा चाहिँ 4,20,360 वटा घरहरू कम्प्लिट भएको छ। यो चाहिँ करिब सम्झौता भएको संख्यामा करिब 60% हुन्छ र 20% घरहरू चाहिँ निर्माणको क्रममा छ। यो 4,81,000 तपाईले तेस्रो किस्ताको लागि सिफारिस गरिसक्नु भएको छ भने त यति निर्माण सम्पन्न भएको मान्न पर्यो नि त। सिफारिस भयो, निर्माण सम्पन्न भनेको चाहिँ हजुरको त्यो सिफारिस उहाँले त्यो पैसा लिइसकेपछि अनि छाना हाल्ने काम जुन बाँकी रहन्छ त्यो छाना हालिसकेको चाहिँ 4,20,000 भयो। ओके, भनेपछि जुन 43 महिनाको प्रगति यहाँले सुनाउनु भयो। अब तपाईहरुसँग बाँकी 17 महिना छ हैन? 5 वर्षको अवधि दिएको थियो एनआरएलाई र एनआरए मातहत चाहिँ यहाँहरु हुनुभएको कारणले गर्दाखेरि त्यही नै गणना गर्नु पर्यो। यो 43 महिनाको यो प्रगतिलाई तपाईले हेर्ने क्षेत्रको प्रगतिलाई कसरी लिनुहुन्छ? अब यो प्रगति पहिलो सुरुका दिनहरुमा केही कठिन पनि भयो, किनभने प्राविधिक परिचालन हुन सकेका थिएनन् र प्राविधिक चाहिँ दुई किसिमले परिचालन भयो। पहिला 14 जिल्लाहरू, अति प्रभावित जिल्लाहरूमा प्राविधिकहरू परिचालन गरियो। त्यसपछि कम प्रभावित जिल्लाहरू 17, पछि एउटा नवलपरासी छुटिसकेपछि 18 भयो। ती जिल्लाहरूमा पछि मात्रै प्राविधिकहरू परिचालन भए र सुरुमा चाहिँ यो कार्यालय स्थापनादेखि लिएर विभिन्न किसिमको चाहिँ हाम्रो निर्देशिकाहरू, कार्यविधिहरू तयार गर्नलाई यो सफ्टवेयरमै अलि बढी समय लागेको हो र पछिल्लो चरणमा चाहिँ निर्माणको क्रमले अलि गति लिएको छ र अहिले जुन प्रगति देखिएको छ र अहिले जुन किसिमले निर्माणहरू भइरहेछन् यसले हेर्दाखेरि चाहिँ अबको जुन 17 महिना यहाँले भन्नुभयो यो निजी आवास निर्माणमा पर्याप्त समय हो। तर कतिपय अझै पनि करिब 18,000 परिवार यो चाहिँ भल्नरेबल पिपलहरू, जोखिममा परेका चाहिँ परिवार छन्। कति चाहिँ एकल महिलाहरू भएको, कति चाहिँ यो सामाजिक हिसाबले पछाडि परेका अलिकति कमजोर वर्गका मान्छेहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ केही संख्या, केही हजारमा त्यो संख्या रहला,
अन्यथा हाम्रो यो बाँकी 17 महिनामा सम्पूर्ण तर 40% छ नि सम्पन्न गर्नुपर्ने हैन त्यो सकिन्छ होइन 40 मा मैले हजुरलाई भने 60% त कम्प्लिट भयो अनि बाँकी रहेको 40% मध्ये पनि 20 देखि 25% चाहिँ अहिले निर्माणको चरणमा छ भनेपछि करिब करिब हाम्रो चाहिँ 80-85% चाहिँ यो निर्माणको चरणमा छ र यो मङ्सिर पुससम्ममा यो कम्प्लिट हुन्छ भने 15% चाहिँ निर्माण सुरु भन्दा पनि निर्माण केही सुरु हुन बाँकी छ केही चाहिँ निर्माण सुरु भएर नि अलपत्र रहेको अवस्था छ किन त्यस्तो होला यो अब कसैले चाहिँ कस्तो भयो भने जग राखेका छन् अगाडि बढाउन सकेको अवस्था छैन कसैको आर्थिक स्थितिले समस्या छ कसैको चाहिँ अब त्यो विभिन्न कारण त्यो हामीले कारण खोज्दैछौँ कसैलाई चाहिँ त्यो घरै आवश्यक नपरेर पहिला चाहिँ किस्ता लिइहाले त्यसपछि अब जग सुरु गरेर डिपिसीसम्म पुर्यायो अर्को दोस्रो पाइहाल्यो अब 2 लाख रुपियाँ रकम लिइहाल्यो छ खर्च त त्यति लागेको छैन भनेपछि बाँकी रकमको लागि चाहिँ उनीहरू बरु माया नै मारिदिउँ अथवा त्यो आवश्यकै छैन घर भने त्यो किसिमको केही चाहिँ गलत विवरणहरू पनि त्यस्तो गलत हिसाबले पनि गएको छ त्यो हामीले फेरि सबै डेटाहरू मतलब त्यो कलेक्सन गर्दैछौँ त्यसकारणले केही त्यस्तो सङ्ख्याहरू छन् तथापि जसलाई घर आवश्यक छ त्यसको चाहिँ अधिकांश भवनहरू निर्माण गरेर निर्माण त्यो बिचैमा छाड्नेलाई के गर्नुहुन्छ तपाईहरु तिनीहरूलाई चाहिँ हामी कारबाही गर्छौँ कस्तो कारबाही गर्नुहुन्छ उहाँहरूबाट रकम असुली गर्ने र त्यो प्रक्रिया सुरु पनि गरिसकेको जस्तो विपन्नताको कारणले उसको आर्थिक क्षमताले यहाँले त 3 लाख रुपैयाँसम्म दिनुहुन्छ हैन बाँकी पैसा उसले थप्न सकेन पहिलो किस्ता लियो 1 लाख रुपैयाँ लियो उ मान्छे एउटा गरिबी विपन्नताको एउटा दुष्चक्रभित्रको मान्छे छ तर नसकेर चाहिँ त्यो अलपत्र पर्यो घर त्यस्तोलाई के गर्ने त्यसमा चाहिँ हाम्रो प्राधिकरणबाट थप 50,000 रुपैयाँ व्यवस्था गर्ने भनेको छ त्यसको केही क्राइटेरियाहरू छन् र जुन यो जोखिममा परेका परिवार भए र जसको चाहिँ एकदमै स्थिति कमजोर छ एकदमै 16 वर्षभन्दा तलका बालबच्चाहरू छन् अथवा वृद्ध अवस्थाका बुढाबुढीहरू मात्रै छन् एकल परिवार छन् भने त्यस्तोलाई हामी थप 50,000 रुपैयाँ व्यवस्था गर्छौँ त्यति हुँदै पनि निर्माण गर्न नसक्ने अवस्थामा चाहिँ भर्खरै मात्र यस्तो परिवार अझै पनि बाँकी छ र यिनलाई समग्रलाई चाहिँ यो पुनर्निर्माणको एउटा चाहिँ मूलधारमा ल्याउनु पर्छ भन्ने अभिप्रायले चाहिँ हामीले सोसियल मोबिलाइजर र मोबाइल पेन्सन नियुक्ति गर्दैछौँ र उहाँहरूबाट हाम्रो चाहिँ सामाजिक परिचालक र घुम्ती डकर्मी भर्ना गरेर उहाँहरूको सहयोगबाट त्यो निर्माणको कार्यलाई अगाडि बढाउँछौँ र यस क्रममा हामीले स्थानीय तहलाई पनि विशेष अनुरोध गर्छौँ अब यो चाहिँ हामी भर्ना प्रक्रियाको चरणमा छौँ करिब हाम्रो यो टेक्निकल भनौँ त्यसको चाहिँ प्रारम्भिक काम चाहिँ सकिएको छ भर्ना क्रम सुरु हुन्छ अब र भर्ना गरेपछि तत्काल हामी मोबिलाइज त्यो 31 जिल्लामा 31 कि 32 भयो हैन नलपरासीलाई समेत सबै जिल्लामा हामी मोबिलाइज कति जति परिचालित हुन्छन् त्यसमा करिब 988 जना जति घुम्ती डकर्मी र 250 जना जति चाहिँ हाम्रो सामाजिक परिचालकहरू आवश्यकता अनुसार कुनै ठाउँमा बढी चाहिएला कुनै ठाउँमा कम हुन सक्छ तर आवश्यकता अनुसार हामी खटाउँछौँ जुन अहिले तपाईले पछिल्लो समयमा फेरि छुटफुट रहेको विवरणको लागि भनेर तपाईले फेरि सूचना जारी गर्नुभएको थियो यो चाहिँ मलाई लाग्छ जेठको अन्तिमसम्मको समय दिनुभएको थियो हैन त्यो विवरण आइसक्यो तपाईहरुकोमा त्यो के भयो भने धेरै गुनासो चाहिँ स्थानीय तहको हामीले भिजिट गर्दाखेरि के पायौँ भनेदेखि हाम्रो एनआरए सिस्टमबाट हामीले 32 जिल्लामा एउटा कार्यक्रम सञ्चालन गर्यौँ गत वर्ष त्यो गर्दाखेरि धेरै ठाउँबाट गुनासो के आयो भने यो चाहिँ साँच्चै लाभग्राहीहरू छुटिरहेका छन् भनेपछि अब यो पुनर्निर्माणको यत्र अभियानमा लाभग्राहीहरू नछुटुन् भन्ने उद्देश्यका साथ रिसर्वे र रिभेरिफिकेसनको काम सुरु गरियो र त्यसमा चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूले सिफारिस गरेपछि हामीले त्यसलाई लिस्टेड गर्छौँ मतलब त्यो सर्वे गर्छौँ त्यसो गर्दाखेरि करिब 1,80,000 भन्दा थप चाहिँ विवरण प्राप्त भएको छ र यो विवरणमा हामी छानबिन गर्छौँ कुन चाहिँ साँच्चै लाभग्राही हो अथवा होइन भनेर त्यसको भेरिफिकेसन गर्छौँ हामीले कसरी अन द स्पट गरेर गर्नुहुन्छ कि त्यसको विवरणहरू हुन्छ त्यसको विवरणहरू भनेको विगतमा उसको कहाँ थियो उसको अन्त घर छ छैन सबै हामी बुझ्छौँ अनि त्यसपछि त्यसको चाहिँ अब उसले दिएको निवेदन साँच्चै जुनुन छ कि छैन भनेर विभिन्न मेथोडोलोजीबाट हामीले बुझेर अनि मात्रै भेरिफाई गर्छौँ घर भत्किने सबैले पाउने हो यो अनुदान कि कस्तो व्यक्तिले पाउने हो यो चाहिँ घर भत्किनेले पाउने हो तर त्यो व्यक्तिको अन्यत्र वैकल्पिक व्यवस्था भयो भने उसले पाउँदैन जस्तो अब मेरो चाहिँ काभ्रेमा घर थियो मैले काठमाडौँमा नि घर छ भने काभ्रेको घर भत्किएपछि मैले पाइनँ तपाईको घर भत्कियो कि भत्किएन भत्कियो काभ्रे तर तपाईले दाबी गर्नुभयो तपाई लाभग्राहीको लागि लाभग्राहीमा म चाहिँ भूकम्प पीडितको रूपमा मेरो नाम लिस्टेड भयो तर मैले चाहिँ रकम दाबी गरेन किनभने मेरो वैकल्पिक व्यवस्था थियो तपाईले बस्नको लागि तपाईलाई अर्को घर थियो त्यसले गर्दा
तपाईलाई कस्तो लाग्छ यस्ता खालका डुप्लिकेसनहरू जुन सरकारको मापदण्ड छ एउटा न्यूनतम आवास चाहिँ हरेक परिवारलाई होस् भन्ने उद्देश्यले नै हामीले अनुदान दिएको होइन तर त्यसलाई चाहिँ एउटा अवसरको रूपमा आम्दानी गर्ने अवसरको रूपमा हेरेर विभिन्न तरिकाले चाहिँ माग गर्ने चाहिँ केही समूह छ जस्तो लाग्छ होइन पक्कै पनि त्यो कस्तो रह्यो भने हजुरको भने जसको आवास भत्किएको छ जसलाई वास्तवमा आवास घरको आवश्यकता छ र उहाँहरूलाई राज्यको तर्फबाट सम्झेको रकम हो यो एउटा इन्सेन्टिभ हो यो होइन कि 3 लाखले घरै बन्छ पनि होइन त्यसले चाहिँ कमसेकम घर बनाउँदाखेरि त्यसमा एउटा भूकम्प हिसाबले त्यसलाई कम्प्लायन्स अथवा भूकम्प प्रतिरोधी बनाउनको लागि केही सरसामान चाहिँ राज्यको तर्फबाट पनि व्यवस्था होस् भनेर 3 लाख रुपियाँ किस्ताबन्दीमा उपलब्ध गराएको अवस्था हो यसको अर्थ चाहिँ जसको वैकल्पिक व्यवस्था छ जो आफै सक्षम हुनुहुन्थ्यो भनौँ त्यो वैकल्पिक व्यवस्था भएर उहाँहरूको लागि त टार्गेट होइन यो तर त्यति हुँदाखेरि पनि कतिपय अवस्थामा सुनिन्छ विभिन्न मिडियाको मार्फतबाट के सुनिन्छ हजुरको भने अन्यत्र वैकल्पिक व्यवस्था हुँदाहुँदै पनि त्यो रकम लिएर घर बनाएको छ भन्ने कुरा केही चाहिँ जानकारीमा आएको छ र अर्को कुरा चाहिँ कस्तो रह्यो भने पछिल्लो समयमा घर एकदम चिरा परेको छ त्यसलाई चाहिँ सामान्य टालटुल गर्नु भएको छ र सरकारबाट पाउने रकम चाहिँ सानो एउटा कटेरो जस्तो 1 कोठाको अथवा म्याक्सिमम 2 कोठाको त्यस्तो बनाएर एउटा चाहिँ त्यो सरकार अतिरिक्त घर अथवा यो भूकम्पको घर भन्ने त्यो हिसाबले चाहिँ राखेको पनि धेरै ठाउँमा देखिन्छ यो होइन कि त्यस्तो किसिमको घर बनाउनुहोस् भनेर यो उत्प्रेरणा दिने किसिमले यो त्यस्तो पाएर के गर्नुहुन्छ तपाईहरुले अब यस्तो विवरण पनि हामी त लिइरहेका छौँ सबैतिरबाट र हाम्रो उद्देश्य चाहिँ के छ हजुरको भने यहाँले सरकारी रकमबाट छुट्टै घर बनाउनु भयो त्यो 1 कोठाको 2 कोठाको जे बनाउनु भएको छ त्यसमा 1 कोठाको पनि केही चाहिँ एट्याच गर्नुहोस् जस्तो त्यसको लागि टोयलेट एउटा एट्याच गर्नुहोस् स्टोर एउटा चाहिँ छुट्टै बनाउनुहोस् भान्साहरू छुट्टै बनाउनुहोस् जसले गर्दा भित्रको स्पेस चाहिँ पूर्ण रूपमा प्रयोग गर्न सकियोस् र तपाईँ त्यो घरमा बसिरहनु भएको छैन र पुरानै घरमा बस्नु भएको छ भने तपाईँको आफ्नो पैसा खर्च गरेर रेट्रोफिट गर्नुहोस् मर्मत गर्नुहोस् जसले गर्दा हाम्रो उद्देश्य त राज्यको उद्देश्य हजुरको जोखिममा जनताहरू रहन् भन्ने त थिएन तर अहिले पनि जोखिममा रहेको अवस्था देखिन्छ कतिपय ठाउँमा रेट्रोफिटको लागि पनि तपाईँले सहयोग अनुदान दिनुहुन्छ नि होइन रेट्रोफिट यो चाहिँ हाम्रो प्रबलीकरणको लागि पनि व्यवस्था छ करिब हाम्रो 71,000 लाभग्राहीहरू हुनुहुन्छ तर यसको अवस्था मैले यो यसमा आउँथेँ हजुरले अहिले ठ्याक्कै समयमा सोध्नुभयो यसमा के छ हजुरको भने 71,000 लाभग्राहीमा अनुदान 23,000सँग भएको छ र 22,000ले चाहिँ पहिलो किस्ता 50,000 लिनु भएको छ र दोस्रो किस्ता भनेको त्यो रेट्रोफिट सकिसकेपछि पाउने दोस्रो किस्ता बापतको 50,000 चाहिँ जम्मा 46जनाले लिनु भएको छ भनेपछि यस्तो त्यसको डाटा हेर्दाखेरि चाहिँ रेट्रोफिट प्रति चाहिँ उदासीनता देखिएको छ र यो चाहिँ के छ रेट्रोफिटको लागि 1 लाख चाहिँ अनुदान दिने हो 1 लाख अनुदान सुरुमा चाहिँ 50,000 दिन्छ हामी सम्झौता गरेपछि अनि रेट्रोफिट गरेर काम सम्पन्न गरेर भवन सुरक्षित बनाइसकेपछि अर्को थप 50,000 दिन्छ त्यो रेट्रोफिट भएन भने त्यो जुन 50,000 अनुदान लिनेहरूलाई चाहिँ के गर्नुहुन्छ होइन रेट्रोफिटको अवस्थामा अथवा पुनर्निर्माणमा पनि 50,000 लिएर त्यो रकम नफर्काउनेलाई त रकम फर्काउनको लागि हामी सूचना जारी गर्छौँ र रकम फर्काउनुपर्छ अहिले त पछिल्लो समयमा केही चाहिँ लिएको रकम फिर्ता गर्ने क्रम पनि बढाएको छ के कति आएको छ यसको टोटल ट्रेनको कुरा गरौँ ट्रेन चाहिँ राम्रै किसिमको आएको छ र अझै पनि हाम्रो चाहिँ मोटिभेट के हो भने यदि उहाँहरू साँच्चै लाभग्राही होइन झुटो किसिमको विवरण दिएर लाभग्राहीमा आउनु भएको छ र पैसा लिनु भएको छ भने फिर्ता गर्नुहोस् अन्यथा उहाँहरू साँच्चै लाभग्राही हुनुहुन्छ भने फिर्ता गर्ने भन्दा पनि त्यसलाई प्रयोग गर्नुहोस् त्यसलाई चाहिँ जस्तो पुनर्निर्माणको लागि प्रयोग गर्नुहोस् अथवा तपाईँ रेट्रोफिटको लागि प्रयोग गर्नुहोस् भन्ने हाम्रो चाहिँ आह्वान हो यो जुन फिर्ता गर्ने लगेको अनुदानको रकम फिर्ता गर्ने जुन क्रम बढ्या छ नि हजुर यसले के कुरा देखाउँछ हाम्रो नेपाली समाज चाहिँ अलि इमान्दारिता भन्दा पर गएको देखाउँछ कि फिर्ता गर्दाखेरि हामी इमान्दार बढीमै भन्ने देखाउँछ होइन यो कस्तो अर्थात् हामीले सूचना राम्ररी प्रवाह गर्न सकेनौँ तपाईँहरूले त्यो उहाँहरूलाई बुझाउन सक्नु भएन भने यी 3टा मध्ये के कुरालाई चाहिँ सङ्केत गर्छ होइन यो अवेरनेसको पार्ट चाहिँ भन्नुहुन्छ भने अवेरनेस वास्तवमा पछिल्लो चरणमा त राम्रो गरी गएको छ जनचेतना पर्याप्त मात्रामा गएको छ विभिन्न मिडियाहरूबाट जानु यहाँहरूको जस्तै मिडियाबाट गएको छ त्यसै गरी विभिन्न एनजिओ आइएनजिओ दात्री निकायहरू डेभलपमेन्ट पार्टनर्सहरूबाट गएको छ धेरै मान्छे सचेत हुनुहुन्छ प्रभावित के छ भने सरकारी अनुदान पाइन्छ भने लिइहालौँ भन्ने एउटा चाहिँ मानसिकता हुँदो रहेछ हुनेसम्म चाहिँ लिउँ अब केही लागेन भने फिर्ता गरौँला भन्ने एउटा चाहिँ त्यो मानसिकता विकास भएर त्यो किसिमको अवस्था रहेको हुनसक्छ तथापि अब जसले सुरुमा लिनुभयो एउटा चाहिँ लहर पनि आयो सबैले 50,000 प्राप्त गर्ने भने मैले किन नगर्ने भनेर पछि चाहिँ होइन यो लिनु हुँदैन राज्यप्रति एउटा चाहिँ संवेदनशील कुरा हो यो यसले चाहिँ पछि आफ्ना छोरा नातिलाई पनि यसबाट असर हुन सक्छ
किनभने राज्यको रकम पचाउन सकिँदैन फिर्ता गर्नुपर्छ भनी उहाँहरूबाट त्यो एउटा कन्फिडेन्स बिल्डअप भएर उहाँहरूले फर्काउनु भएको छ। त्यसको लागि उहाँलाई धन्यवाद पनि छ र त्यो हुनु पनि पर्छ। राज्यको पैसा अनावश्यक रूपमा लिनु हुँदैन। त्यस कारणले हाम्रो समाजको एउटा मिश्रित चरित्रलाई चित्रण गर्छ भन्न सकियो होइन। तपाईँहरूको जनशक्ति कति छ सिएलपिआई यो भवन? हामी कहाँ हजुरको 3250 जना दरबन्दी छ, प्राविधिक नन प्राविधिक गरेर। हाम्रो 32 जिल्लामा कार्यालय 32 जिल्लामा प्राविधिकहरू खटिएका छन् र ठूलो संख्यामा हाम्रो प्राविधिक संख्या छ। 3250 जनाको दरबन्दी, त्यति सबै जनशक्ति छ अहिले? अहिले केही कम छ, केही कमी छ। किनभने यो कमी भएको चाहिँ अब कामको अवस्था पनि अलिकति अब जस्तो यहाँले देख्नुभयो 60% त सम्पन्न हुनलाई सकेका छ, भइसकेको छ भनेपछि अब जनशक्ति त्यो रूपमा पहिलाको जति आवश्यक नहुन सक्छ। केही सर्ट टर्मको लागि लिनुभएको जनशक्तिहरू चाहिँ तपाईँहरूले गर्दै जानुहुन्छ बिस्तारै बिस्तारै। अनि हामीसँग यो पुनर्निर्माणको सिलसिलामा हामीले तालिम दिएका, हामीले उत्पादन गरेका चाहिँ यो चाहिँ मिस्त्रीहरू र काम गर्ने कामदारहरू जनशक्ति कस्तो छ? ट्रेन ट्रेनिङ धेरै ठूलो संख्यामा ट्रेनिङ सञ्चालन भएको छ। कति जति भएको छ? अब यसको करिब मलाई लाग्छ 10,000 भन्दा बढी नै मेसिनहरूले तालिम प्राप्त गरिसक्नु भएको अवस्था छ। 10,000 बढी भन्दा बढी नै जस्तो लाग्छ मलाई। तथ्याङ्क मैले अहिले यकिन गर्न सकिनँ, तर धेरै ठूलो संख्यामा मेसिनहरूले तालिम प्राप्त गर्नु भएको छ र यो चाहिँ सरकारी निकायबाट नै तालिम सञ्चालन भएको छ। त्यसरी डेभलपमेन्ट पार्टनर्सहरूबाट पनि भएको छ। तर यसको चाहिँ रेकर्ड अपडेट चाहिँ अहिलेसम्म अलिकति हुन बाँकी छ। यो हामीले गरिरहेको पनि छ, जिल्ला जिल्लामा विवरणहरू प्राप्त गरिरहेको पनि छौँ। तथापि अब ठ्याक्कै आवश्यकता परेको बेलामा चाहिँ मेसिनहरू उपलब्ध नहुने, तालिम प्राप्त गरेका मान्छे छन् तर निर्माण गर्ने बेला चाहिँ अभाव छ। त्यस्तो किसिमको चाहिँ अहिले पनि रहिरहेको छ। र कति माग बढी भयो कि माग पनि बढी भयो। अब यो अवसरको कुरा हजुर होइन। अब तपाईँको तालिम लिन्छ जिल्लामा, ती मान्छे वैदेशिक रोजगारीमा जान्छ, अन्य जिल्लामा जान्छ, शहरी केन्द्रित ठाउँमा जान्छ, गाउँमा बस्दैन, त्यो किसिमको कुरा हुन्छ। भनेपछि त जहाँ पुगे पनि उसले चाहिँ कम्प्लायन्स बिल्डिङ मतलब भूकम्प प्रतिरोधी भवन बनाउनलाई चाहिँ योगदान गर्ने नै भयो। यो तालिमलाई देशभरि दिए के होला? होइन, यो आवश्यक छ। यो तालिम मात्रै होइन, मैले हजुरलाई राख्दाखेरि जस्तो यो रेट्रोफिट जुन छ नि प्रबलीकरण, अब भुइँचालो भन्ने कुरा चाहिँ सिमाना तोकेर मात्र त कहिले पनि आउँदैन। विगतमा जुन 2072 सालमा मुख्य गरी 14 जिल्ला र पछि 31 जिल्ला कम प्रभावित रह्यो। यो जिल्लाभन्दा पूर्वतिरका जिल्लाहरूमा र पश्चिम जिल्लाहरूमा पनि अझै पनि भूकम्प जाने प्रचुर मात्रामा सम्भावना छ। यस्ता ठाउँहरूमा सकिन्छ भने निजी भवनहरूमा त्यो निजी आवासमा जानलाई केही समय लागे तापनि जस्तो तपाईँको सार्वजनिक भवनहरू, स्कुल विद्यालयहरू, कलेजहरू, त्यसै गरी स्वास्थ्य संस्थाहरू, कार्यालयहरू जहाँ मान्छेहरूको चाहिँ भिडभाड बढी हुन्छ, यस्तो ठाउँमा चाहिँ जहाँ सेवा प्रवाह गर्नुपर्छ यस्ता भवनहरूलाई चाहिँ प्रबलीकरण गरेर सुरक्षित गर्नुपर्ने दायित्व नै छ। कति जतिको लगानीको अनुमान गर्नुभएको छ तपाईँले यो निजी आवास निर्माणको लागि? अहिलेसम्म कति जति खर्च भयो र कति जति चाहिँ खर्च होला? अब यो खर्च त प्रति घर 3 लाखको हिसाबले नै हुने हो। त्यो त अनुदान मात्रै भयो। अनुदान भयो। अनि त्योभन्दा बाहेकको चाहिँ नि करिब 8-10 अरब रुपियाँ खर्च हुन्छ। 8-10 अरब रुपियाँ चाहिँ भने एउटा घरको एउटा इकाइ लागत निकाल्नु भएको छ। 3 लाख रुपियाँ त अनुदान भयो त्यसलाई होइन। त्यसबाहेक यहाँले अघि भन्नुभयो जस्तो अलिकति एकल महिला अर्थात् गरिब विपन्न असहायहरूको लागि थप 50,000 दिने व्यवस्थाको लागि पनि यहाँले तयारी गर्नुभएको छ, केही दिएको पनि भन्नुभयो। त्यसपछि अब त्यो कामको लागि ठुलो मात्रामा चाहिँ जनशक्तिहरू चाहिँ परिचालन गर्नु पर्यो होइन, त्यो कुरा पनि आउने भयो। अरू धेरै कुराहरू छन्, एउटा अप्रत्यक्ष लगानीका कुराहरू छ। त्यो गर्दाखेरि एउटा घर तयार गर्न नेपालले कति लागत चाहिँ मा एउटा घर तयार गर्दैछ? अहिले मैले त्यो किन ठ्याक्कै भन्न गाह्रो भयो, तर यसको क्यालकुलेसन निकाल्न सकिन्छ। यहाँले भन्नुभएको छ जस्तो हाम्रो चाहिँ प्राविधिकहरूलाई प्रति वर्ष अथवा कति खर्च भयो अहिलेसम्म, त्यसपछि त्यो बापतको तालिम कति गयो त्यो सफ्टवेयर प्याकेजमा होइन, यो कुराहरू निकालेर ट्रेनिङ लगायत विभिन्न विधाहरूमा कति खर्च भयो त्यो निकाल्दाखेरि केही रकम, अब 3 लाख त सिधै अनुदानकै कुरा हो, त्योभन्दा प्लस केही रकमहरू भन्ने लागेको छ। त्यो अहिले मैले एकदिन भन्न चाहिँ कठिन भयो। एउटा घर एउटा प्राविधिकले कति जति घर हेर्न सक्छ? अब यसको हिसाब चाहिँ के छ हजुरको भने जिल्लामा करिब प्रत्येक कुनै जिल्लामा 60-70 हजार चाहिँ नि घर छन् भने त्यो घरलाई हाम्रा चाहिँ 30 देखि 50-60 जना इन्जिनियरहरू छन् भनेपछि एकजना इन्जिनियर बराबर करिब 1000 घर जस्तो परेको छ सुरुदेखि। एकजना इन्जिनियर। मैले यो कुरा तपाईँलाई किन सोधेको भने हामीले के देखिरहेछौँ भने 3 लाख रुपियाँ त हो नि मात्रै भनेर देखिरहेछौँ, त्यो होइन नि। धेरै ठुलो यसको तयारीको लागि
यसको चाहिँ कतिपय चाहिँ वैदेशिक एउटा चाहिँ हामीले डलरमा अनुदान लिएका छौँ, त्यो डलर बढ्दाखेरि राज्यले तिर्नुपर्ने कुरा, त्यो त अल्टिमेटली फेरि नेपाली नागरिककै थाप्लोमा आउने हो नि त त्यो ऋण त, होइन र तिर्नुपर्ने भुक्तानी गर्नुपर्ने। यो यत्रो ठुलो लगानीको कुरा चाहिँ हामीले यो दृष्टिकोणले ती लाभग्राहीहरूलाई बुझाउन सकेका छौँ कि छैनौँ, जसले गर्दाखेरि यसको दुरुपयोग गर्नु हुँदैन। राज्यले जुन बलियो घर बनाऊ भनेर भनेको छ, जुन एउटा सबल घर बनाऊ भनेर भनेको छ, त्यो मेरो लागि हो भन्ने खालको एउटा भित्री एउटा अनुभूत गर्ने किसिमले हामी जान सकेका छौँ। यो भएन भने कारबाही हुन्छ है भन्ने तरिकाले एउटा लौरो देखाएर मात्रै उनीहरू घर बनाइरहेको छ। मैले यो कुरा चाहिँ यो कुरो बुझाउनलाई मैले यो लगानी तपाईँहरूको जनशक्तिको कुरा सोधेको कि यहाँले राख्नुभयो यो क्यारेट अनि स्टिक दुइटैको प्रयोग गर्नुपर्छ हामीले, होइन? ब्युरोक्रेसी सिस्टमबाट त्यो हुन्छ। अब सधैँ हामीले क्यारेट भने गाजर क्यारेट एन्ड स्टिक अब लक्ष्मीमा देखाएर नि भएन, गाजर पनि दिनुपर्ने अवस्था हुन्छ। अब कारबाही गर्ने भन्ने त पछिल्लो चरणमा मात्रै आउने हो, जब चाहिँ त्यो कुनै डिसिप्लिनबाट आउट भएपछि मात्रै कारबाहीमा जाने हो नि त। कुनै कर्मचारी होस् अथवा हाम्रो संयन्त्रभित्रका मान्छेहरू अरू भए अथवा लाभग्राही नै किन नहोस्, होइन? यदि ऊ चाहिँ आफ्नो डिसिप्लिनबाट आउट हुन्छ भने मात्रै कारबाहीको कुरा होइन भने हामीले सुरुकै दिनदेखि चाहिँ जुन यहाँले राख्नु भएको तपाईँले क्यारेट मेथड नै युज गर्नुभएको हैन, स्टिक चाहिँ अन्तिममा मात्रै गइरहेछ, त्यो त अन्तिममै प्रयोग गरिने हो। र यो सुरुदेखि नै हामीले के उहाँलाई चाहिँ गरिरहेछौँ भने हाम्रो संयन्त्रले भ्याएसम्म हामीले नभ्याउँदा अवस्थामा पनि हामीले दात्री निकायहरू डेभलपमेन्ट पार्टनर्सहरू लगाएर चाहिँ यो बलियो घर किन बनाउनुपर्छ, भूकम्पबाट सुरक्षित किन बनाउनुपर्छ भन्ने कुरामा व्यापक हामीले चाहिँ प्रचार प्रसार गरेका छौँ। धेरैले चासो दिनुभएको छ र अहिले यहाँले चाहिँ एउटा जेनरल यसो अब्जर्भेसन गर्नुभयो भने पनि के देख्नुहुन्छ भने पहिलेका भन्दा धेरै बलियो घरहरू बनाएका छौँ ती ठाउँहरूमा धेरै बलियो घर बनाएका छन् र त्यहाँको इकोनोमिक स्ट्याटस पनि पहिलाभन्दा धेरै माथि आएको छ। यसमा पनि आउँदा हामीले जुन 8 अरबको 8 खर्ब भन्नुभयो होइन, करिब करिब लगानी यो चाहिँ निजी आवासको लागि मात्रै, यो लगानी गरेर 8 खर्ब होइन, 8 अर्ब त हुन्छ, 8 अर्ब त होइन, खर्ब त खर्ब नै हो, कति खर्ब हुन्छ। ठिक छ, यो डेटा एउटा आफ्नो ठाउँमा छ, कति लगानी हुन्छ त्यो आफ्नो ठाउँमा छ। किनभने अझ यहाँले चाहिँ केही लाभग्राहीहरूको सूची निकाल्दै हुनुहुन्छ, 1 लाख चान्चुन आएको छ भन्नुभएको छ, त्योबाट कति आउने हो? खर्बमै जान्छ, खर्बमा त खर्बमै जान्छ, कति 7, 8, 5, 6 कति जाने हो त्यो चाहिँ हिसाब आफ्नो ठाउँमा छ। त्यो लगानी गरेर हामीले खोजेको के हो? मान्छेलाई चाहिँ एउटा चाहिँ अस्थायी टहरामा बसेथे, तिनलाई स्थायी घर दिउँ, त्यही नै हो हामीले खोजेको कि हामीले 1, 2, 3, 4 के खोजेका छौँ हामीले चाहिँ? राज्यले खोजेको भनेको चाहिँ संविधान प्रदत्त जुन अधिकार छ नि हजुरको आवासको अधिकार, त्यो अधिकारको प्रत्याभूति गर्ने जिम्मेवारी चाहिँ राज्यको हो। एउटा सुरक्षित आवास, त्यो भन्नुको मतलब भूकम्प प्रतिरोधी घर छ एकदमै। अनि यो सम्भाव्य यो ल्यान्डस्लाइड अथवा पहिरोबाट को जोखिमबाट मुक्त पनि हामीले चाहिँ बहुत चाहिँ विचार गरेका छौँ र सकेसम्म घडेरीहरू चाहिँ केही चाहिँ त्यस्ता घडेरीहरूलाई अन्यत्र घडेरीहरू उपलब्ध गराउनलाई 2 लाख रुपियाँ थप अनुदान पनि दिएको छ राज्यले, जुन चाहिँ एकदमै भल्नरेबल छ ठाउँ, होइन? त्यसबाट अन्यत्र गएर सुरक्षित ठाउँमा घडेरी किन्नको लागि 2 लाख अनुदान छ। तर त्यो 2 लाख भनेको ग्रामीण क्षेत्रको लागि पर्याप्त छ, शहरी क्षेत्रलाई कम छ। फेरि त्यो क्वेसन पनि आउन सक्छ, पहिले मैले राखेँ। तर राज्यले भनेपछि सुरक्षित बाढी, पहिरो अनि भूकम्प, हजुर, होइन? यो कुराबाट कम होस्, सुरक्षित घर छ एउटा, त्यो पाएर राज्यले चाहिँ त्यो अपेक्षा गरे हो एउटा। दोस्रो अब मुख्य चाहिँ के छ भने जुन भुइँचालो गइसकेपछि मान्छेमा हाहाकार भयो, एक किसिमको ठुलो क्राइसिस आयो, घर बनाउन सकिन्न भन्ने जुन किसिमको पीडा थियो, त्यो पीडामा चाहिँ राज्यको तर्फबाट एउटा कन्ट्रिब्युसन भनौँ राज्यले गर्नुपर्ने दायित्व चाहिँ गरेको हो। त्यसमा त्यो रकम दिन त हजुरको पहिला जसरी राहत बाँड्यो 15,000 10,000 त्यसै गरी दिन पनि सक्थ्यो, तर राज्यले दिने जुन राहत छ, इन्सेन्टिभ छ, त्योबाट त्यसको चाहिँ मिसयुज नहोस्, त्यसको सही प्रयोग होस् र सही प्रयोग पनि तपाईँको घर बन्नमा होस् र सुरक्षित घर बन्नमा होस् भन्ने अभिप्रायले त्यो दिएको। त्यसकारणले सुरक्षित आवासको निर्माण त पहिलो प्रत्याभूति गर्नुपर्ने चिज भएको हुनाले त्यो राज्यले खोजेको हो। त्यसपछिको महत्त्व पाएको भनेको तपाईँको सार्वजनिक भवनहरूले पाए, त्यसपछि सम्पदाले पाए, त्यो क्रमशः त्यसरी हुँदै गयो। स्वास्थ्यले पाए भनौँ न, सबभन्दा पहिला त टहराबाट मान्छेलाई घरमा ल्याउनु पर्यो, राज्यको दायित्व। मूल कुरा राज्यले खोजेको चाहिँ एउटा सुरक्षित, होइन? सुरक्षित आवास हो। दोस्रोमा यहाँले भन्नुभयो जस्तो राज्यले सुरक्षित आवासको लागि जुन लगानी गरेको छ त्यसको सही सदुपयोग होस् भन्ने चाहिँ दोस्रो राज्यले त्यो चाहेको हो। अब तेस्रोमा राज्यले
ती व्यक्तिहरू जुन छन् त्यो सुरक्षित आवास हामीले चाहिँ प्रत्याभूत गर्यौं, त्यहाँ हामीले सुरक्षित आवासको सुनिश्चितता गर्यौं। ती व्यक्तिहरूको त चाहिँ एउटा रोजीरोटी, उनीहरूको चाहिँ एउटा आम्दानी, एउटा चाहिँ जीविकोपार्जनका केही आधारहरू गुमाएको अवस्था पनि छ नि है। त्यो पाटोलाई चाहिँ कसरी हेरेको छ? यसमा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जीविकोपार्जनको पाटोलाई पनि सुरु गरिरहेको छ। अहिले सफ्ट लोनको केही व्यवस्थापन पनि अगाडि बढाएको छ र सुरुको दिनमा चाहिँ फोकस बढी यसको केन्द्रित चाहिँ सार्वजनिक के अरे निजी आवास निर्माणमै रह्यो। र अब त कस्तो आयो हजुरको भने निजी आवास त निर्माण भयो, तर त्यो निजी आवासमा मान्छे बसेर त्यसपछि त्यहाँ चाहिँ केही इकोनोमिक एक्टिभिटी गर्नु पर्यो, जीविकोपार्जन हुनुपर्छ भन्ने प्रत्याभूति गर्नको लागि चाहिँ नि अहिले थप कार्यक्रमहरू सुरु गर्नु। जस्तै के कस्ता? जस्तो अब उहाँले लोन लिन सक्नुहुन्छ, विभिन्न किसिमको उद्योग धन्दाहरू सञ्चालन। कतिसम्म लोन लिन सक्नुहुन्छ? यसको चाहिँ 5 लाख विभिन्न क्याटेगोरी। त्यो तपाईँले हेर्नुहुन्छ कि अर्को? हामीले भन्दा जिमाली भन्ने संस्थाले हेर्नुहुन्छ। के भन्नुभयो? जिमाली ग्रान्ड म्यानेजमेन्ट एन्ड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्ने छ। यो हाम्रो एनआरए भित्रको सिस्टम हो। त्यहाँबाट चाहिँ यो जस्तो लाभग्राहीहरूलाई अनुदान दिने, यो पनि अनुदान चाहिँ हामीले सिफारिस मात्रै गर्ने हो, प्राविधिक सिफारिस मात्रै गर्छौँ, रकम चाहिँ हामीले दिँदैनौँ। फेरि यो दुईटा अड्डा छ, त्यही भएर म अलिकति रकममा कन्फ्युजन भयो। यो सबै जुन सबै लाभग्राहीहरूले पाउँछन्, सबै यसका चाहिँ एलिजिबल हुन्छन्। अब यो चाहिँ जो त्यो सिस्टममा आउन चाहनुहुन्छ त्यो एलिजिबल हुन्छ। र हजुर सफ्ट लोन जुन 3 लाखको सफ्ट लोन दिने भन्ने कुरा छ होइन, त्यो सफ्ट लोनलाई चाहिँ जुन घर बनेको छ 3 लाखको, त्यही घर चाहिँ धरोटीमा बस्छ, त्यो उहाँले लोन पाउने। अर्को यो जुन निजी आवासको लागि पनि जुन चाहिँ लोनहरू चाहिँ यहाँहरूले चाहिँ एउटा सफ्ट लोन नै भनौँ त्यो दिने व्यवस्था गर्नुभएको थियो, त्यसमा बिचमा फेरि एउटा कन्फ्युजन पनि आयो है। हजुर, त्यसको अवस्था के छ अहिले? अहिले लोन चाहिँ सुरुमा 15 लाख र 25 लाखको दुईटा कुराहरू आयो, भ्यालीभित्र 25 लाख र भ्याली बाहिर 15 लाखको कुरा। त्यो केही व्यक्तिहरूले लिनुभयो र पछि त्यो चाहिँ क्रम रोकियो। र अहिलेको स्ट्याटस मैले बुझेसम्म, हुन त त्यो हाम्रो कार्यालयभन्दा पृथक छ, मलाई त्यो डिटेलमा कम जानकारी हुनसक्छ। त्यसमा चाहिँ 3 लाखको केही एप्लिकेसनहरू परेको छ, तर ठ्याक्कै त्यसको इम्प्लिमेन्टेसन स्ट्याटस चाहिँ अहिले पनि त्यति माथि आउन सकेको छैन। साँच्चै चाहिँ लोन प्राप्त गरिसक्नु भएको छैन, तर त्यो बाटो चाहिँ खुल्ला छ, लोन लिन सक्नुहुन्छ। त्यसमा पनि अब अलिकति हुन त यहाँले अलिक फरक बाटो भनेर भन्नुभयो, तर मान्छेहरूको धेरैको चासोको विषय भएको हुनाले मैले यो प्रश्न यहाँ समक्ष राखेँ। जस्तो 2 वर्षको लागि मात्रै भनेर भनियो होइन, त्यो बिचमा कानुनी अडचनहरूले गर्दाखेरि त्यहाँभन्दा नसकिने भन्ने कुराहरू पनि आयो। त्यसले गर्दाखेरि मान्छेहरूलाई धेरै अप्ठ्यारो परेको पनि थियो। त्यस्तो त्यो कानुनी जटिलताहरूलाई फुकाउनको लागि केही प्रयत्नहरू भएको छ कि, अर्थात् कसरी अगाडि बढ्दै हुनुहुन्छ अहिले? होइन, अहिले लोनको चाहिँ मैले बुझेसम्म 5 वर्षको लोन प्राप्त गर्न सक्नुहुन्छ र त्यो चाहिँ धरोटीमा आफ्नै घर राखेर उहाँले 3 लाखको सफ्ट लोन पाउनुहुन्छ र जुन ब्याज तिर्नुपर्छ त्यसको चाहिँ 5% चाहिँ एनआरएले नेपाल सरकारको तर्फबाट दियो भने, र त्यसमा थप ब्याज चाहिँ सम्बन्धित व्यक्तिले तिर्नुपर्छ। मैले मेरो जानकारीमा भएको छ। सार्वजनिक भवनको प्रगति के छ? सार्वजनिक भवन यो मेरो पार्ट भएको हुनाले म यसमा अलिक क्लियर छु। यसमा चाहिँ 2 किसिमको छ हजुरको। एउटा चाहिँ सार्वजनिक सरकारी भवनहरू भयो, एउटा चाहिँ स्वास्थ्य भवनहरू भयो। स्वास्थ्य भवनको हकमा चाहिँ 1197वटा स्वास्थ्य भवनमा क्षति पुगेको थियो। त्यसमा पूर्ण क्षति 544 र आंशिक क्षति 653वटा थियो। र अहिलेसम्मको पुनर्निर्माणको हामीले चाहिँ र प्रबलीकरण गरेर 645वटा सम्पन्न गरेका छौँ, 1197 मध्ये। र अब अहिले पुनर्निर्माणको चरणमा चाहिँ 143वटा छ। त्यसको प्रगति राम्रै भएको छ। र स्वास्थ्य भवनहरूको हकमा चाहिँ केही भवनहरू चाहिँ नि हाम्रो भारतीय सहयोगबाट बन्ने हुनाले हामीले त्यसको प्रस्ताव तयार गरेर भारतीय दूतावासमा पठाएको छौँ र त्यहाँबाट कन्करेन्स आएपछि हामी छिटै नै त्यो निर्माण। अनि अरू यता सुरक्षा निकायको पनि तपाईँले हेर्नुहुन्छ? सुरक्षाको तपाईँले हेर्नुहुन्छ? सुरक्षाको के? सुरक्षाको स्कुलको हामीले हेर्छौँ। अनि अरू सरकारी भवनहरू हजुरको हाम्रो जुन सार्वजनिक भवनहरू थियो, सरकारी भवनहरू, त्यसमा चाहिँ विशेष गरी 11 जिल्लामा हाम्रो एडिबीको सहयोगमा हामीले 69वटा भवन निर्माण सम्पन्न गर्यौँ। र अहिलेको चाहिँ पुनर्निर्माण सम्पन्न भएको प्रबलीकरण भएको चाहिँ करिब 253वटा चाहिँ प्रबलीकरण गर्यौँ सरकारी भवनहरू, र 45वटा भवनहरू चाहिँ निर्माण सम्पन्न भएको छ। यसरी 298वटा सरकारी भवन निर्माण सम्पन्न भएको छ भने अहिले करिब 87वटा भवनहरू चाहिँ
पुनर्निर्माणको चरणमा छ सरकारी भवनहरू। यो 87वटा बनाएपछि सबै सकिन्छ सकिन्छ भन्नाले पुनर्निर्माणको चाहिँ सकिन्छ। हजुरको अन्य आवश्यक हामीले हेर्ने भनेको एउटा प्रश्न हजुरलाई के पारौँ भने हामीले चाहिँ विगतमा भएको सरकारी भवन जो चाहिँ भुइँचालोले क्षति भयो त्यसको मात्रै पुनर्निर्माण गर्छौँ कि त्यसलाई रेट्रोफिट गर्छौँ कि नयाँ निर्माण गर्छौँ। त्योभन्दा बाहेकका थप आवश्यकता अनुसारका सरकारी भवन चाहिँ यो कार्यक्षेत्रमा पर्दैन। मैले त्यही नै भन्न खोजेको, जुन भूकम्पले क्षति पुर्याएको प्रबलीकरण गर्नुपर्ने र पूर्ण पुनर्निर्माण गर्नुपर्ने नवनिर्माण गर्नुपर्ने जुन छ त्यो बाँकी रहेको जुन 87वटा यो सकियो भने पुरै तपाईँहरूको कार्यक्षेत्रभित्रको जिम्मेवारी सम्पन्न हुन्छ। अब यो बाँकी तपाईँहरूसँग अघि पनि हामीले कुरा गर्यौँ 43 महिनाको यो प्रगति हो। हजुर बाँकी 17 महिना छ। यो 17 महिनाभित्र बाँकी रहेका कति जति काम सकिएला, कति जति बाँकी रहन्छ होला जस्तो लाग्छ तपाईँलाई? अब पर्सेन्टेज कुरा गर्ने भने करिब चाहिँ हाम्रो 90% हाम्रो निजी आवासको काम हामी सक्छौँ जस्तो लाग्छ र 10% एकदमै जो चाहिँ जसलाई आवश्यक छ छैन अथवा त्यो भल्नरेबल फ्यामिलीभित्रको चाहिँ केही समस्याहरू 5-10% रहन सक्लान्। तथापि हाम्रो उद्देश्य चाहिँ 100% नै सम्पन्न गर्ने हाम्रो उद्देश्य छ र निजी आवासमा हामीले करिब जति घर बन्नु पर्थ्यो त्यति बनाउन सक्छौँ जस्तो लाग्छ, हाम्रो त्यो कन्फिडेन्स छ। अब बाँकी रहेको चाहिँ त्यतिखेर हुन त समय छ, अब त्यो चाहिँ क्याबिनेट स्तरको निर्णय अर्थात् त्यसको चाहिँ ऐन कानुन सुधारको कुरा चाहिँ व्यवस्थापिका संसदको कुरा आउला, तर पनि तपाईँको कुनै छलफल केही त्यस्तो भएको छ कि छैन? किन हामीसँग अब त समय नजिकै आउँदैछ। त्यो बाँकी कसलाई हस्तान्तरण गरेर जानुहुन्छ तपाईँ? होइन, यो बाँकी त हजुरको के छ भने जहिले पनि यो सनसेट लबाट सञ्चालित आयोजना भएको हुनाले अथवा प्राधिकरण भएको हुनाले यसको अवधि निश्चित हुन्छ। भोलि यसका मेजर फङ्सन नै बाँकी रह्यो भने राज्यले केही समय थप गर्नुपर्ने दायित्व सिर्जना होला। तथापि हाम्रो उद्देश्य चाहिँ यो समयभित्रै सम्पन्न गरौँ भन्ने हाम्रो अब्जेक्टिभ हो र प्रथम कदाचित यो समयभित्रै सम्पन्न हुन सकेन, केही पर्सेन्टेजका कामहरू बाँकी रह्यो भने सम्बन्धित निकायहरू स्थानीय निकायहरू भए अब जस्तो बिल्डिङको हकमा शहरी विकास मन्त्रालय अथवा मातोकको कार्यालयहरूमा यो हस्तान्तरण भएर जानुपर्ने छ। तपाईँको सिकाइ चाहिँ के हो अहिलेसम्म काम गर्दाखेरिको? यो चाहिँ हजुरले एकदमै जटिल क्वेसन जस्तो लाग्छ मलाई। यो सिकाइ कस्तो भने लर्निङ बाई डुइङ भने जस्तै नेपालको इतिहासमा यति ठुलो चाहिँ नि विपद हाम्रो जेनेरेसनले पक्कै पनि बेहोरेको थिएन होइन। यत्रो 8 लाख घरहरू क्षति हुने, 8-10 हजार मान्छेहरू मर्ने, 20,000 भन्दा बढी चाहिँ अङ्गभङ्ग हुने, क्षति हुने, यो ठुलो क्षति भएको र यो क्षतिले भूकम्पले लेसन लर्न पनि दियो। वास्तवमा जुन प्राविधिकहरू दक्ष कर्मीहरू लगाएर चाहिँ घर बनाउनु पर्छ भन्ने कुराको एउटा अवेरनेस चाहिँ गाउँ गाउँमा पुगेको छ। यसको सिकाइ चाहिँ दुई पक्षमा भएको हो। हाम्रो सरकारले एउटा सिकाइ ठुलो विपदले एउटा ठुलो सिकाइ ल्याउँदो रहेछ भन्ने एउटा सिकाइ भयो। विपदले ठुलो सिकाइ के ल्याएको छ हजुरको भने घरहरू बनाउँदा भूकम्पीय जोखिमबाट मुक्त घरहरू बनाउनु पर्छ भन्ने एउटा सिकाइ छ। तथापि त्यो सुधारको लागि सहयोग गर्ने सिकाइ त्यो हो, एकदम सिकाइ हो। त्यही पनि हाम्रो चाहिँ बिर्सिने बानी भएको हुनाले नि हामीले बिर्सिन्छौँ हजुरको, भुइँचालो बिर्सिसक्यौँ। त्यस कारणले चाहिँ अहिले त्यो भूकम्प सुरक्षित घरहरू छैन भने पनि हामी विभिन्न स्थानीय नेताजीहरूलाई लगाएर हुन्छ कि कसरी हुन्छ जसरी नै अनुदान लिनुपर्छ भन्ने हिसाबले प्रेसर पनि दिइरहेका हुन्छौँ कार्यालयलाई। त्यो भनेको हाम्रा घर जोखिममै छन् तर हामी बसिरहेछौँ, त्यो पनि एउटा मिस्टेक चाहिँ गरिरहेछौँ र नेपालीले चेत्छ तर चेतेर पनि चेत्दैन, यस्तो किसिमको छ कि हजुरको। अब एक किसिमले सुरक्षित घर बनाउनु पर्छ भन्ने कुरा अवेरनेस चाहिँ आइसकेको छ। त्यही पनि सरकारी घर चाहिँ सानो एउटा टहरा जस्तो बनाइदिएर आफू चाहिँ जोखिमयुक्त घरमै पनि बसिरहेछौँ। त्यो भनेको त राज्यलाई हामीले छल्यौँ भन्दा आफै पीडित हो नि त। त्यो भोलि डिजास्टर भयो भुइँचालोको भने त आफैलाई ठुलो क्षति पुग्छ। त्यो किसिमको एउटा समस्या अहिले पनि छ। अर्को एउटा सिकाइ भनौँ हजुरको सिक्न बाँकी चिज चाहिँ यो रेट्रोफिट प्रबलीकरणको कुराहरू चाहिँ यो प्रबलीकरण भनेको एकदमै कम्प्लिकेटेड अथवा एकदमै गाह्रो विषय भन्ने कुरा बुझाइमा छ। वास्तवमा यो गाह्रो होइन, यो जरुरी छ। यो कम खर्चमा हुने आफ्नो घरलाई सुरक्षित राख्न सकिन्छ भन्ने कुराको बुझाइ चाहिँ एकदम माथिल्लो तहदेखि तल्लो गाउँ स्तरको तहसम्म पनि पुर्याउन चाहिँ बाँकी नै छ र यो अहिलेसम्म हामी पछाडि परेको अवस्था यो हो। यसमा चाहिँ पछाडि नै छौँ। एउटा यति ठुलो विपद आयो, यो विपदको सिलसिलामा यो विभिन्न क्षेत्रगत रूपमा जस्तो सिएलपिआईकै कुरा गर्दाखेरि पनि स्कुलको एउटा छ, भवनको एउटा छ, अर्को अनुदान व्यवस्थापनको एउटा छ, त्यसपछि सम्पदा निर्माणको होइन छुट्टै काम गरिरहेको छ। त्यसको नेतृत्व तपाईँ जस्ता प्राविधिकहरूले लिइराख्नु भएको छ। तपाईँलाई दुईटा कुरा, एउटा ऐतिहासिक रूपमा एउटा समय अवधिभित्र काम सम्पन्न गर्नुभयो, राम्रो, तपाईँले यहाँ दाबी गरे जस्तै राम्रो काम भयो, भोलि त्यो देखियो भने
एउटा चाहिँ एउटा स्वर्णिम इतिहास रच्ने तपाईँले एउटा नेतृत्व गर्नुभएको छ भने अर्को कुरो होइन एउटा दस्तावेज अभिलेखको लागि छिटो प्रगति देखाउनको लागि आँकडा देखाउनको लागि काम गरौँ अरू भने त ठिकै छ भन्ने तरिकाले गरिरहेछौँ भने त्यो फेरि एउटा चाहिँ एउटा धिक्कार्ने अवस्था पनि आउन सक्छ त्यो हिसाबले गर्दाखेरि तपाईँहरू जस्तो त्यो ठाउँमा बस्ने व्यक्तिहरूको तपाईँको नेतृत्वको चुनौती के हुँदो रहेछ होइन यो चुनौती त पक्कै पनि छ किन भन्नुहुन्छ भने यसमा चाहिँ धेरैजना स्टेक होल्डर धेरै थरीका चाहिँ स्टेक होल्डर बिचमा काम गर्नुपर्ने हुन्छ 8 लाख करिब घर भएको भने 8 लाख किसिमका व्यक्तिसँग डिल गर्नुपर्छ हाम्रो प्राविधिकहरूले अनि हामीले करिब 3032 प्राविधिकहरूको सबैको मनोविज्ञान अनुसार पनि काम गर्नुपर्छ उहाँहरूलाई एउटा डिसिप्लिनको उसमा ल्याउनुपर्छ भनेपछि नेतृत्व पक्कै पनि यो कम्प्लिकेटेडै छ धेरै कुरा सिक्नु र सिकाउनु पर्ने अवस्थाको स्ट्याटस हो र यो भन्दैमा चुनौती धेरै छ तर चुनौती भनेर हामी भागेर पनि के गर्ने हामीले जिम्मेवारी त लिनै पर्छ राज्यले हामीलाई जिम्मेवारी दिएको छ पत्याएको छ काम हुन्छ भन्ने हिसाबले पक्कै पनि आफ्नो कार्यक्षेत्रमा कटिबद्ध भएर लाग्नै पर्छ लागिरहेकै छौँ तर यति हुँदाहुँदै पनि हामी प्राविधिकले अथवा कर्मचारी संयन्त्रले मात्रै यो काम गर्ने भन्ने कुरा चाहिँ आउँदैन यसमा जनप्रतिनिधिहरू आम पब्लिकले पूर्ण रूपमा सहयोग र समर्थन गर्नुपर्छ अन्यथा काम अगाडि बढाउन कठिनै हुन्छ यो जनप्रतिनिधि अर्थात् राजनीतिक क्षेत्रबाट कतिको प्रेसर आउँछ तपाईँलाई होइन पोलिटिक्स अहिले यो चुनाव भएपछि त वास्तवमा पुनर्निर्माणले गति पनि लिएको छ धेरै सहज भएको छ एकाध ठाउँमा चाहिँ केही कम्प्लिकेसन्सहरू छ नभएको होइन तथापि धेरै ठाउँमा चाहिँ एकदमै सहयोग छ जनप्रतिनिधिहरू राम्रो यो सुरक्षित घरहरू बनाउनुपर्छ भन्ने कुरामा कन्भिन्स हुनुहुन्छ हाम्रो प्राविधिकहरूलाई उहाँहरूले चाहिँ लाभग्राहीको सूची छान्नमा आउँछ कि आउँदैन लाभग्राहीमा त उहाँहरूलाई हामीले विश्वास गरेका छौँ उहाँले जसलाई लाभग्राही साँच्चै यो जेन्युन लाभग्राही हो भनेर उहाँले रेकमेन्ड गर्नुहुन्छ त्यो राज्यले विश्वास होइन भने हामीसँग अरू कुन संयन्त्र तर भेरिफिकेसन गर्छौँ भन्नुभयो नि त तपाईँले अघि त्यो त गर्नुपर्छ भेरिफिकेसन त छ किनभने 1,85,000 जुन डाटा 100% सबै चाहिँ त्यो छुटमै परेका व्यक्ति हुन् त होइन नि होइन त्यो हामी सबै केलाउँछौँ र कुनै ठाउँबाट गलत विवरण आएछ भने त्यसलाई हामी काट्छौँ समुदायको चाहिँ कतिको सहयोग पाउनु भएको छ समुदायको त यसमा हाम्रो चाहिँ वडा स्तरीय पनि कमिटी छ यो पुनर्निर्माणको लागि समुदायमा एवेरनेस राम्रोसित गएको छ अहिले एकदमै तालिमको व्यवस्थापन पनि भएको छ सबै समुदाय चाहिँ एवेयर चाहिँ केमा हुनुहुन्छ भने अहिले कुनै प्राविधिकले घरमा चाहिँ ब्यान राख्नु पर्दैन भनेर भन्यो भने त्यो प्राविधिकको कुरा सुन्नेवाला छैन व्यक्ति त्यति कन्भिन्स भइसके अब यो ब्यान नै चाहिन्छ भूकम्प सुरक्षित घरहरू बनाउनुपर्छ भन्ने कुरामा उहाँहरूमा एवेरनेस आइसकेको छ भनेपछि कमिटी त एकदमै जानिसकेको छ सिकिसकेको छ त्यो सहयोग पाउनु भएको छ तपाईँले धेरै ठाउँबाट सहयोग छ कम्युनिटीबाट पनि धेरै ठाउँ चुनौती के छन् भन्नुहोस् न चुनौती चाहिँ अब केही छैन अब तपाईँको कुरा सुन्दा त केही पनि छैन राजनीतिक क्षेत्रबाट पनि सहयोग छ समुदायले पनि सहयोग गरेको छ त्यो भनेको त हजुरको मैले 100% भनेको छैन है हजुरलाई किनभने केही प्रतिशत जहिले पनि रहन्छ हाम्रो प्राविधिकहरू 3200 मा सबै राम्रा छन् भनेर त म दाबी गर्दिनँ नि केही चाहिँ व्यक्तिहरू पोलुटेड छन् हामीले कारबाही पनि गरेका छौँ कति कारबाही पनि होला काम गर्दै जाँदा कोही साथीहरूले एकदमै राम्रो काम पनि गर्नुभएको छ भिन्न भूगोलबाट आउनु भएको छ काम गर्नुभएको छ त्यस्तै गरेर जनप्रतिनिधिहरू पनि धेरै ठुलो सङ्ख्यामा ठुलो पर्सेन्टमा चाहिँ उहाँहरू सहयोगी हुनुहुन्छ र एकाध ठाउँमा त्यस्तो कुराहरू सुन्नमा आउँछ पेपरमा नि आएको छ न्युजमा नि आएको छ त्यहाँ चाहिँ प्राविधिकहरूलाई धम्की दिने जबरजस्ती यो चाहिँ घर सिफारिस गर भन्ने कम्प्लायन्स नभएको घरहरू कम्प्लायन्स भयो भनेर लेख भन्ने त्यस्तो किसिमको चाहिँ आएको छ र छुट सरेमा पनि त्यो किसिमको केही डेटाहरू आउन सक्छ त्यस कारण हामीले भेरिफिकेसनका कुरा राखेका 1 2 3 बुदागत रूपमा भनिदिनु न तपाईँहरूका चुनौती अघि जुन सिकाइ तपाईँले 3वटा बुदामा भनिदिनु भयो त्यसै गरी तपाईँहरूका चुनौती चाहिँ के हो चुनौती नम्बर 1 चाहिँ हाम्रो सबभन्दा ठुलो चुनौती भनेको चाहिँ यो प्राविधिक खटिनुभन्दा पहिला र भूकम्प पश्चात बनेका जुन घरहरूलाई एकमुष्ट रकम दिने भन्ने जुन एउटा निर्णय चाहिँ आएको छ त्यसलाई अब यो सुरक्षित घर बनाउनु पर्छ भन्ने हाम्रो यो ठुलो अभियान हो यसलाई कसरी सल्भ गर्ने यो चाहिँ जुन रकम उपलब्ध गराउने कुरामा चाहिँ हामीले स्थानीय तहलाई त्यो घर चाहिँ कम्प्लायन्स अथवा भूकम्प सुरक्षित बनाउन उहाँहरूलाई चाहिँ ग्यारेन्टी गर्न लगाएर रकम दिने भनेको छ त्यो एउटा चुनौती छ नम्बर कति जति गर्छन् त्यस्तो त्यो करिब 12000 गर्छन् एउटा चुनौती भयो अर्को चुनौती भनेको हजुरको एकदमै भल्नरेबल फ्यामिली हैन जो परिवारमा त्यो 50,000 लगेको छ अथवा रकमै लगेर पनि त्यो रकम भएर पनि उहाँहरूले चाहिँ घर बनाउन कठिन अवस्था हुन्छ नि त्यस्तो चाहिँ परिवार पनि केही संख्यामा हुनुहुन्छ त्यस्तो परिवारको घर कसरी बनाउने भन्ने पनि अर्को चुनौती हो दोस्रो र तेस्रो चुनौती भनेको चाहिँ
केही ठाउँमा केही चाहिँ डेटाहरू आउँछ विभिन्न जिल्लाबाट यो प्राविधिक खटिसकेपछि बनेका घरहरू तर भूकम्प सुरक्षित छैन अथवा त्यो जुन जुन कम्पोनेन्टहरू राख्नुपर्ने छ त्यो नराखेका भवनहरू छन्। अब त्यसलाई चाहिँ हामीले सुधार गर्नुहोस् भनेर हामीले सुझाव पनि दिन्छौँ। हामी यहाँ डिस्ट्रिक्ट सपोर्ट इन्जिनियरहरू पनि हुनुहुन्छ। त्यो सुधार गर्नुहोस् भनेर हामीले रेकमेन्ड गर्ने तर सुधार नभएको अवस्था यो चाहिँ केही चुनौतीहरू छन्। यति नै अहिले मुख्य रूपमा चाहिँ यिनै चुनौती र अहिले थप जुन सर्वेबाट आएको चिजलाई भेरिफिकेसन गर्ने अर्को चुनौती छ। यति चाहिँ तपाईँको 4वटा चाहिँ चुनौतीहरू चाहिँ मुख्य रूपमा भयो। त्यसो भए यो जुन एकमुष्ट रकम दिने भनेर निर्णय गरिएको जुन 12,000 भवनहरू छन् त्यसबाहेकका बाँकीको सबैको चाहिँ कम्प्लायन्स छ एउटा सुरक्षाको यो भवन निर्माण संहिताको भनेर भन्न सकिन्छ? सबैको छैन, सबैको छैन, केही संख्यामा बाँकी छ र त्यसमा चाहिँ हाम्रो जिल्लामा डिस्ट्रिक्ट सपोर्ट इन्जिनियर हुनुहुन्छ। उहाँहरूले हेरेर यो घरमा यो किसिमको सुधार गर्नुपर्छ भनेर रेकमेन्ड गर्नुहुन्छ र त्यो अनुसार केही व्यक्तिहरूले सुधार पनि गर्नुभएको छ र रकम पूर्ण रूपमा रकम प्राप्त गर्नुभएको छ र केही साथीहरू चाहिँ सुधार गर्नेतिर भन्दा पनि त्यो कसरी पाइन्छ भन्नेतिर अर्को मेहनत गर्नुहुन्छ। त्यो अर्कोतिर मेहनत गर्ने स्थानीय तहका जनप्रतिनिधिहरूबाट यसो प्रेसर बिल्डअप गर्न लगाइदिने त्यो किसिमको चरित्र चाहिँ सुरु हुन्छ। त्यसले गर्दा त्यो चाहिँ अलिकति चुनौती नै छ हाम्रो। तपाईँ आफै व्यक्तिगत रूपमा यो ठाउँमा काम गर्न एकदम रमाई गर्नुभएको छ कि बाध्यताले एकदम दुःखका साथ? मैले इन्जोय गरेको छु, एकदम रमाएको भन्दा पनि मेरो आफ्नो जिम्मेवारी र यो एउटा राज्यले पत्याएको राज्यले एउटा समयले दिएको एउटा चाहिँ अवसर हो। त्यसलाई मैले चाहिँ राम्रो सदुपयोग गर्नुपर्छ भन्ने मलाई ज्ञान छ र किनभने मेरो कुर्सी त अन्यत्र पनि त छ नि। त्यो अन्यत्र हामीले रिचुअल काम गर्नुभन्दा यो पृथक किसिमको काम हो, यो राज्यले दिएको काम हो र यसमा धेरै थरीको चाहिँ धेरै विधामा काम गर्नुपर्छ। त्यसको चाहिँ म आफू अर्बन प्लानरको विद्यार्थी पनि भएको नाताले यसलाई मैले चाहिँ इन्जोयको रूपमा ल्याएको छु, त्यस्तो बोर्डिङको रूपमा ल्याएको छैन। तपाईँ यो अलिकति यो हाम्रो क्षेत्रभन्दा अलिकति फरक हुनसक्छ तर यो चाहिँ आवश्यक भएको हुनाले मैले तपाईँलाई चाहिँ यो कुरा सोधिरहेको हो। तपाईँ आफै प्राविधिक क्षेत्र पढेर आएको व्यक्ति हुनुभयो। यो हाम्रो प्राविधिक क्षेत्र जुन पढ्छौँ नि जस्तो चाहिँ अर्बन प्लानिङमा चाहिँ यहाँले पढ्नुभयो, त्यसमा हाम्रो यस्तो खालको यो विपदको पाटो यो मिसिङ रहेछ हाम्रो करिकुलाभित्र, हामीले यो समावेश गर्नुपर्ने रहेछ, यो हामीले छुट्याएर रहेछौँ भन्ने जस्तो तपाईँलाई अनुभूति भएको छ? एकदम। यसमा त मैले बारम्बार इस्युहरू उठाइरहेको छु हजुरको। जस्तो रेट्रोफिटको सवालमा प्रबलीकरणको बारेमा खासै औपचारिक शिक्षा हुँदैन। हाम्रा स्ट्रक्चर इन्जिनियरहरूले एउटा चाहिँ कङ्क्रिट स्ट्रक्चर पढेर आउनु भएको छ तर त्यो रेट्रोफिटको ज्ञान चाहिँ उहाँले बाई प्र्याक्टिस चाहिँ गरिरहनु भएको छैन। त्यसै गरेर अब हाम्रो चाहिँ यो डिजास्टर कुरा हजुरले जुन निकाल्नुभयो यो डिजास्टर म्यानेजमेन्ट भनेर अहिले अलिकति पढाइ सुरु भएको छ तर विगतमा हाम्रो इन्जिनियरिङ सेक्टरमा यो यस्तो किसिमको डिजास्टर आउँछ अथवा त्यस्तो किसिमको पढाइ छैन। जुन भनेपछि जुन रियल फिल्डमा प्रयोग हुने त्यो चाहिँ हामीले कमै पढायो हो र हाम्रो अहिलेको चाहिँ हाम्रो रेकमेन्डेसन सायद त्यो नेपाल सरकार अथवा प्राधिकरणले पक्कै पनि गर्नेछ नेपाल सरकार समक्ष यो रेट्रोफिटको विधाहरू त्यसै गरी हाम्रो यो माटो र ढुङ्गाबाट बनेका घरहरूलाई कसरी सुरक्षित बनाउन सकिन्छ अथवा त्यो सम्बन्धी विधाहरू चाहिँ एउटा करिकुलममै आउनुपर्छ इन्जिनियरिङ पढाइमा अथवा अर्बन प्लानिङको पढाइमा पनि यो डिजास्टरको कुराहरू कभरेज हुनुपर्छ भन्ने हामीले रेकमेन्ड गर्छौँ। यो जरुरी छ। अन्त्यमा अन्तर्राष्ट्रिय समुदायले कसैले सोध्यो भने नेपालको खास गरी यो भवन निर्माणको निजी आवासको भनौँ हुन्छ त्यसमा पुनर्निर्माणको यो 43 महिनाको हाम्रो चाहिँ विशेषता अरूभन्दा भिन्न साझा विशेषताहरू त भइहाल्यो, अरूभन्दा के हदमा नेपालको भिन्नता छ, के हुन् भिन्न विशेषताहरू भनेर कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ? अब भिन्न विशेषता भन्नाले कमसे कम सुरक्षित आवासहरू बनेका छन्। अब यो त अन्य राष्ट्रहरूमा पनि बन्लान् होइन। अब मैले ठ्याक्कै भन्नु त त्यो पहिल्याउन बाँकी होला तर पहिलाका भन्दा पृथक घरहरू चाहिँ बनेका छन्। एकदमै गाउँ गाउँमा पनि अहिले अब भनौँ हुन त माटोको घर पनि सुरक्षित हुन्छ, बलियो हुन्छ त्यो प्रक्रिया पुर्यायो भने तर एकदमै मजबुत र बलिया घरहरू बनेका छन्। अर्को कुरा चाहिँ त्यो गाउँमा मजबुत घर सक्ने क्रममा बन्ने क्रममा चाहिँ धेरै आर्थिक हिसाबले पनि चलायमान भएको छ। अर्को कुरा चाहिँ जुन कुराको सन्देश भुइँचालोले दियो आम पब्लिकलाई त्यो हामीले अरबौं रुपियाँ खर्च गरेर एवेरनेस गर्दा पनि पुग्दैन थियो। एकैचोटि सिकायो। जो साँच्चै पीडित हुनुहुन्थ्यो उहाँले त अब बन्ने घर त सुरक्षित बन्नुपर्छ भन्ने मनमा राख्नुभयो नि, त्यो ठुलो एउटा ग्रेट एचिभमेन्ट पनि भएको छ। अर्को कुरा नेपालको इतिहासमा अथवा विश्व समुदायमा मलाई त्यो हेर्न बाँकी छ, नेपालको इतिहासमा हरेक वडामा प्राविधिक इन्जिनियर पुगेको नेपालको इतिहासमा पहिलोचोटि हो। यसरी चाहिँ प्राविधिकहरू परिचालन भएको थिएन। एउटा बाटोको लागि जान्थे कि उसमा कुनै एउटा बिल्डिङको लागि पुगे हुनुहुन्थ्यो होला त्यस्तो होला तर अहिले त वडा वडामा घर घरमा प्राविधिक पुगेको छ।
अब यो 17 महिनापछि यत्रो सिकाइ भएको छ होइन, अहिले पो एउटा इन्स्टिट्युसन छ, भोलि यो सबै यो तपाईँहरूसँग एउटा छ, उता एजुकेसनसँग एउटा छ, सम्पदासँग अर्को होला होइन, यी सिकाइहरूलाई एकै ठाउँमा ल्याएर एउटा इन्स्टिट्युसनल मेमोरीमा कसरी राख्ने होला? अब यो सम्बन्धी अहिले प्रारम्भिक अभ्यास चाहिँ सुरु भएको छ। देखो डिजास्टर म्यानेजमेन्ट अथोरिटी एक किसिमको त्यो एउटा नाम अब जे पनि दिन सकिएला, एउटा चाहिँ डिजास्टरलाई कसरी म्यानेज गर्न सकिन्छ भने कुनै अथोरिटी क्रिएट गर्नुपर्छ र त्यसमा चाहिँ हाम्रा सिकाइहरू जुन लेसन लर्न भएका छन्, जुन चाहिँ हाम्रा डिजाइन क्याटलगहरू बनेका छन्, विभिन्न किसिमका चाहिँ अब गाइडलाइन्सहरू तयार भएका छन्, कार्यविधिहरू तयार भएका छन् र यस्तै कुनै हुन त अब आउने समयमा कुनै त्यस्तो ठुलो विपद नहोस्, तथापि कुनै विपदको सामना गर्नुपर्ने अवस्थामा यस्ता कार्यविधि लगायतका कुराहरू बनाउन सहज होस्, एउटा बाटो पहिलाइसकेको अवस्था छ। त्यसकारण यसलाई चाहिँ संस्थागत गर्नुपर्छ भनेर अहिलेदेखि नै सुरु भएको छ, कन्सेप्ट चाहिँ सुरु भएको छ। यो चाहिँ नेपाल सरकारसँग अथवा यो चाहिँ अब प्रस्ताव जान्छ पछि, पक्कै पनि यो अलपत्र रूपमा चाहिँ रहँदैन होइन, कसैले एउटा स्वामित्व लिने एउटा इन्स्टिट्युसनल एउटा सिस्टम मेकानिजम चाहिँ बन्छ, सिस्टमै जान्छ। त्यसको तयारी यहाँले गर्नुभएको छ। पैसाको अथवा स्रोतको अभावले कामलाई रोक्नुपर्ने अर्थात् कामलाई चाहिँ अप्ठ्यारो पर्ने अवस्था छ कि छैन? अहिले निजी आवासमा चाहिँ रकमको त्यस्तो ठ्याक्कै समस्या छैन, तर वर्ल्ड ब्याङ्कबाट जुन हामीले सहयोग पाइरहेका छौँ उहाँहरूले चाहिँ के हुन्छ भने त्यो लोन चाहिँ हामीलाई लोनकै रूपमा कायम राख्न चाहिँ हाम्रा चाहिँ ती बनेका घरहरूको कम्प्लायन्स हामीले रिपोर्ट दिनुपर्छ। त्यो रिपोर्ट दिने बेलामा चाहिँ उहाँहरूको 1,54,000 घरलाई उहाँहरूले लगानी गर्नुभएको छ पहिलो चरणमा। त्यसमध्ये हामी 1,25,000 घरको चाहिँ कम्प्लायन्स पठाउन सकेका छौँ। त्यो पनि उहाँले भेरिफाई गरिरहनु भएको छ डेटाहरूमा। केही एडभान्स सेटलमेन्ट पनि भएको छ, अन्यथा चाहिँ हामीलाई आर्थिक समस्या छैन निजी आवासमा। यो त प्राथमिकता प्राप्त 1 नम्बर प्राथमिकता प्राप्त क्षेत्र पनि हो। स्रोतको कारणले गर्दाखेरि रोक्नुपर्ने अथवा ढिलाइ हुने त्यस्तो अवस्था चाहिँ छैन। हस् त प्याक्रियल सर, यो समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि यस्तै विषयमा गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।